तपाईँको पहिलाको हिसाबमा 100 रुपियाँ महँगो पर्न आउँछ होइन पहिलाको हिसाब पहिला 2000 फुल सिलिन्डर पाइन्थ्यो भने अहिले हाफ सिलिन्डर दिँदाखेरि 1100ले बेच्नुपर्छ। विगतदेखि नै यस्तो बेलामा चाहिँ व्यवसायहरूले कृत्रिम अभाव गर्छन् भन्ने पनि गुनासो हुन्छ, यसमा चाहिँ के भन्नु? नमस्कार, नेपाल तथ्यको विशेष अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। अहिले इरान र इजरायलको युद्ध सँगसँगै नेपालमा पनि पेट्रोलियम पदार्थ र ग्यास आपूर्तिमा समस्या हुने भन्ने खालको जुन खालको एउटा सन्देश आइराखेको अवस्था छ, जसको कारणले गर्दाखेरि हाम्रो देशमा पनि पेट्रोल र ग्यास लगायतमा आपूर्तिमा समस्या हुने र यसको सङ्कट आउने भन्दै उपभोक्ता लगायत सरकारवालाहरूलाई अहिले टाउको दुखाएको विषय बनेको छ। यस्तै रामेछाप पनि अछुतो रहन सकेको छैन। रामेछापका बजारहरूमा, ग्यास पसलहरूमा ग्यासका सिलिन्डर बोकेको भिड देखिएको छैन अहिलेसम्म। व्यवसायीहरूलाई भने ग्यासको आपूर्ति गर्न धौधौ परेको अवस्था छ र उपभोक्ताको माग पूरा गर्न पनि धौधौ परिराखेको अवस्था छ। रामेछाप जिल्लामा ग्यास आपूर्ति कस्तो छ, यहाँको उपभोक्ताहरूको माग कस्तो छ, बुझाइ के हो, यसबारेमा आज विस्तृत कुराकानी गर्छु। कुराकानीका लागि रामेछाप जिल्लाका व्यवसायी राजु थापा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला त जुन खालको अहिले देशमा एउटा परिस्थिति सिर्जना भएको छ, इजरायल इरानको युद्ध पश्चात अहिले रामेछापमा ग्यासको अभाव हो। बाहिरी विदेशमा लडाइँ परे पनि खासै रामेछाप जिल्लामा नेपालमाथि त्यति सङ्कट भएको छैन। उताबाट जति आउने थियो त्यो आइराखेको छ। त्यसको पहिलाको भन्दा केही गुणा चाहिँ बढेको छ। इन्धन जस्तै ग्यासहरू सबै बढेको छ, तर खासै त्यस्तो त्यही हामीसँग प्राप्त मात्रामा पनि पाइएको छन पनि होइन। तर लाइन लाएर बस्नुपर्ने आवश्यक परेको छैन अहिलेसम्म। रामेछाप जिल्लामा चाहिँ मैले गरेदेखिबाट लाइन लाएर कुनै पनि सामान लिनुपर्ने आवश्यक परेको छैन, त्यो नपर्स पनि। तर उताबाट आउने आयल निगमले चाहिँ हामीलाई चाहिँ के भयो भने फुल 14.2 किलोको चाहिँ ग्यास दिन्थ्यो भने अहिले 7.1 दिइरहेछ। त्यो चाहिँ नगरी आदि त्यो नगरिकन चाहिँ नेपाललाई चाहिँ पहिला जति थियो नि 14.2 त्यो दिए पनि हामीलाई आवश्यक चाहिँ हामीलाई कस्तो छ भन्दाखेरि हामीलाई एउटा सिलिन्डर युज गर्दाखेरि चाहिँ तपाईँको 1 महिना कट्छ। हामीलाई स्टक गर्नुपर्ने आवश्यक कुनै पनि छैन। एउटादेखि 2टासम्म राख्नु आवश्यक हो, त्योभन्दा बढी स्टक राख्नुपर्ने आवश्यक छैन रामेछाप जिल्लामा। हामी त्यसमा चाहिँ के छौँ भन्दाखेरि हाम्रो त्यो भएन भने पनि विकल्प अरू हाम्रोसँग छ नि। जस्तै हामीसँग दाउरा छ, पकाएर खान सकिन्छ होइन। इन्डक्सन चुलोहरू छ, त्यसमा नि हामीले युज गर्न सक्छौँ। अहिले यहाँहरूले आवश्यक अनुसार उपभोक्ताको माग अनुसार पुर्याउनु सक्नु भएको छ कि छैन भन्ने कुरा हो। अहिले उपभोक्ताहरूलाई हामीले अहिलेसम्म सहज रूपमा दिइरहेछौँ। कसैलाई पनि हामीले त्यही यो फलान दिन आउँछ त्यो दिन आउँछ यसरी नै कहिले मसँग चाहिँ स्टक भएन भने त एक दिन कुर्नु पर्छ हामीसँग, नभए चाहिँ पर्दैन। तर आज त्यही हामीसँग आइरहेछ, लाइन बसेर लिनुपर्ने आवश्यक कसैलाई पनि छैन, अहिले गरेको पनि छैन, गर्नै नपरोस् भन्ने म चाहन्छु। विगतदेखि नै यस्तो बेलामा चाहिँ व्यवसायहरूले कृत्रिम अभाव गर्छन् भन्ने पनि गुनासो हुन्छ, यसमा चाहिँ के भन्नु? त्यो चाहिँ यस्तो हुन्छ। अब यो सानो बजार, रामेछाप जिल्ला सानो बजार छ। अब हामीले अलिकति मैले ती 5 रुपियाँ बढाएर बेचेँ भने यहाँ सबैलाई थाहा हुन्छ। तर काठमाडौँ जस्तो सहरमा चाहिँ त्यो गर्न सक्छन् होला है। त्यो भन्न सक्दैन, मैले गर्छ नै भनेर मैले प्रुफ चाहिँ गर्नु हुँदैन। गर्लान् त्यो चाहिँ अब त्यो चाहिँ बिचौली, अब व्यापारी र फ्याक्ट्रीको के छ सम्झौता, त्यो अनुसारको चाहिँ उनीहरूले गर्लान् त्यो आफ्नो ठाउँ छ। तर रामेछाप जिल्लामा चाहिँ त्यो चाहिँ गर्न सक्ने कुनै छैन। अहिले कृत्रिम अभाव गरेको कालोबजारी भन्ने छैन। अब के छ अहिले माग कस्तो छ? माग अनुसार तपाईँहरूले पुर्याउन सक्नु भएको छ कि छैन? कति होल्ड गर्नुपर्छ उपभोक्ताले? अहिले जस्तो मैले मानिलिउँ मलाई ग्यास आवश्यक पऱ्यो, म आज तपाईँकोमा आएँ, मैले कति दिन होल्ड गर्नुपर्छ? तत्काल ग्यास पाउने अवस्था छ कि छैन? मजाले पाउनुहुन्छ तपाईँले। मसँग हिजो चाहिँ अभाव थियो, एक दिन मेरो गाडी एक दिन ढिलो भएको कारणले गर्दाखेरि चाहिँ मेरो एक दिन ढिलो भयो, न त फुल सिलिन्डरै आउँथ्यो मेरो। एक दिनको समयले गर्दाखेरि मेरो 1 घन्टाको समयले गर्दाखेरि मैले हाफमा पर्यो। तर अहिलेसम्म जो आउँछ नि सहज रूपमा पाइराख्नु भएको छ। जस्तो आपूर्तिको हिसाबले जस्तो तपाईँले यो अहिलेको यो खालको जुन एउटा हल्ला फैलियो होइन, देखियो पनि युद्धको कारणले गर्दा जुन समस्या आयो, योभन्दा अगाडिको महिनाहरूमा तपाईँले कति मात्रामा ग्यास ल्याउनुहुन्थ्यो र यो हल्ला चल्न थालिसकेपछि कसरी कति मात्रामा ल्याउनु भयो, अहिलेसम्म कति आयो ग्यास? त्यो हिसाबमा चाहिँ हाम्रो हिसाबमा चाहिँ लगभग यो अघिल्लो महिनाको हिसाबमा गर्दाखेरि लगभग मसँग थोरै मात्रामा 2 गाडी लगभग 400 सिलिन्डर
600 सिलिन्डर ती बढेको हो। त्योभन्दा अगाडि ती मैले 4 गाडी ल्याएर बेच्थेँ होइन, 4 गाडी त्यस्तै 5 गाडी बेच्थेँ म। यहाँबाट मेरो ती ठाउँ ठाउँमा जान्छ। एकजना व्यापारीले मसँग 100-150 लाने व्यापारी नि छन्। उसले गर्दाखेरि मेरो त्यो अघिल्लो महिनाको 5 गाडीको हो। अहिले यो महिनामा ती अलिकति माग आएको कारणले 1 गाडी बढाएको छ, भनेपछि 6 गाडी भयो योसँग। तर ग्राहकले उपभोक्ताले राम्रोसँग पाइरहेका छन्, त्यसमा कुनै पनि दुविधा छैन। अहिले हाफ सिलिन्डरको कुरा गर्नुभयो, 7.1 भन्नुभयो होइन त। यो हाफ सिलिन्डरको उपभोक्ताले पैसा कति तिर्नुपर्छ, अहिले भाउ बढेको हिसाबले चाहिँ कति मात्रामा बढेको ग्यासमा? धन्यवाद। मैले यो कुरा नि जानकारी गराउँछु भनेर बसेको थिएँ नम्बरजीलाई। यो चाहिँ कस्तो भने पहिला 14.2 किलोको आउँदाखेरि चाहिँ उपभोक्तालाई सस्तो पर्थ्यो, लगभग उहाँहरूले 2000मा पाउनुहुन्थ्यो खुद्रा मूल्य। खुद्रामा 2000 पाउनुहुन्थ्यो भने अहिले यो 7.1 किलो आउँदाखेरि चाहिँ उपभोक्तालाई पनि मार र हामी व्यापारीलाई पनि मार पर्छ त्यसमा चाहिँ। किन भन्दाखेरि हाम्रो जति जाने सिलिन्डर लगभग 1 गाडीमा मेरो 340 सिलिन्डर जान्छ भने त्यसमा चाहिँ मेरो अहिले वेटको हिसाबले गर्दाखेरि 5 टन मात्रै आउँछ। मैले भाडा ती 35,000 तिर्नुपर्छ वीरगन्जबाट मन्थली आएको। त्यो भएको कारणले गर्दाखेरि ती कस्ट त्यही तपाईँको डबल भयो, ढुवानी डबल भयो होइन। त्यसमा चाहिँ डबल भइसकेपछि तपाईँको त्यसमा उपभोक्ताहरूले पनि अलिक केही मात्रामा अलिकति महँगो तिरेर किन्नुपर्ने आवश्यक परेको छ। अथवा 50-100 तपाईँको पहिलाको हिसाबमा 100 रुपियाँ महँगो पर्न आउँछ होइन। पहिलाको हिसाब पहिला 2000 फुल सिलिन्डर पाइन्थ्यो भने अहिले हाफ सिलिन्डर दिँदाखेरि 1100ले बेच्नुपर्छ। मलाई पनि जानकारी गराउँछु। यो जस्तो चाहिँ फुल पहिला जति हामीले आइल निगमबाट पास भएर आउँथ्यो नि, त्यही रूपमा ती नेपाल सरकारले ती आम नेपालमा ती भएको जति ग्यासहरू छन् उनीहरूलाई ती फुल रेटमै बेच्न निर्देशन दिनुहोस् भन्ने म चाहन्छु। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। हस्।